गुड मर्निङ सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। नुहाएर फ्रेस भएर टक्क सूर्य त्यहाँबाट हुन्छ अनि सिधै घामा लाग्छ नि त, सिधै घामा लाग्छ। त्यही भएर आँखा यसरी बन्द गर्नुपर्छ हैन। बिहान नुहाइ गरेर टक्क हिँड्दाखेरि चाहिँ सुरुमा चाहिँ आँखा चाहिँ सुन्नेकै जस्तो देखिन्छ। त्यही हो। हिजोको भ्लगमा अलिकति इम्प्रुभ भएको छ। यस्तै गर्दै अरू पनि हुन्छ हैन। प्लस एउटा कुरा कस्तो भने चाहिँ मैले आज अहिले बिहानदेखि नै के गरेँ हैन, मैले हिजोको दिन कसरी बिताएँ, मतलब आजको दिन कसरी बिताएँ भनेर मैले त्यो भोलि पनि हेर्न सकेँ, अर्को टाइममा अर्को दिन पनि हेर्न सकेँ क्या। त्यही भएर मेमोरी पनि होस् प्लस भ्लग पनि त्यही हो, दुइटै कुरा हो। त्यही भएर एभ्रिडे भ्लगहरू बन्छ। सपोर्ट मी है। अब आज बिहानै पसलमा धेरै कामहरू छ। पसलको सरसफाइदेखि लिएर बवाल कामहरू छ। त्यही भएर आज चाहिँ पसलको पनि बनाउनु पर्ला। सुरुको चाहिँ बन्दैन होला, सामान धेरै मिलाउनु छ है, ठाउँै हुँदैन मोबाइल सोबाइल राख्नलाई। त्यही भएर चाहिँ अरू चाहिँ बनाउनु पर्छ। टक्क पछाडिबाट चाहिँ घाम लागिरहेछ नि त हैन, पछाडितिर जस अलि बिहान चाहिँ चिसो नै हुनाले दामी फिल भइरहेको छ। घाम ताप्न पाए जस्तो के, पुस माघको महिना हुन्छ नि त्यस्तै फिल के। त्यही हो। बिहान त जे होस् ठिकै हुन्छ आजभोलि हैन। दिउँसोतिर चाहिँ त्यही हो, लास्टै बवाल। हामी त पसलबाट बाहिर निस्किरा हुँदैन हैन, त्यो त्यस्तो धेरै थाहा चाहिँ हुँदैन। बाहिर निस्किहाल्यो भनेपछि चाहिँ बवालै गर्मी हुन्छ क्या, लास्टै बवाल गर्मी हुन्छ। आज यसो दारी सारी पनि मिलाउनु पर्ने हो क्या, अहिले पछि टाइम हुँदैन, अहिले नै मिलाइदिइहाल्नुपर्छ। ओ यार दामी देखिरहेछ त। I just got off the phone with the girl who loves you too. Said you're working on yourself, is she helping with that too? You gave her the time of day. You told her that you would stay. You made. के छ? गुड मर्निङ भाइ। आलु पराठाको लागि यो के उसको लागि चटनीको लागि। ओके गुड मर्निङ। धेरै दिनपछि आइस त। साल कहाँ जानुभयो? पहिला सरसफाइ गर्छु, मेरो लास्टै चाहिँ हिजोको चाहिँ बाँकी काम। ओके पसलको सरसफाइ प्लस त्यो पनि आउँछ अन्त होइन, तर झ्यापझुप मात्र आउँछ। चाबी या हो। मलाई दारी बनाउन मेरो दारी बनाउन चाहिँ त्यो टाइमै लाग्दैन क्या, 10 मिनट बढीमा। म त्यस्तो त्यो हुन्छ नि, अहिलेसम्म त्यस्तो छोटो चाहिँ बनाउँदैन, अलिअलि ट्रिम गर्छु होइन। ट्रिम गर्ने हो, त्यसपछि अलिअलि कहीँ ठुलो लाग्यो भने सानो बनाउने हो, सक्यो कि। अब पसलको हालत कस्तो छ हेरौँ है त। हिजो सामानको अब अलिअलि त मिलायो, फेरि अहिले सबै राम्रोसँग मिलाउनलाई होइन अहिलेसम्म दामी तरिकाले मिलाएर राख्नुपर्छ। त्यही भएर चाहिँ अहिले सबै निकालेर यसमा राखेको छु। यो मिलाइन्छ, त्यसपछि धुलो पुछिन्छ, धेरै काम हुन्छ। कसैलाई अब हाम्रो पसलको लुगाहरू एक गरी बनाउन हेर्न मन छ भनेपछि हामीसँग डेनिमहरू छ है। त्यही भएर मजाले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। Give it to me like